नमस्कार। एभन्यूज टेलिभिजन को दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभन्यूज एट देश में आज में साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभन्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौं। गत माघ 19 गते मंगलबार सैना मैना नगरपालिका 10 शान्ति टोलमा खगेश्वर काफ्लेको हत्या गर्ने तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार साँझ 7:45 समयमा ढोकामा बोलाएर उनलाई गोली हानी हत्या गर्ने तीनजनालाई प्रहरीले पक्राउ गरेको हो। बिहिबार इलाका प्रहरी कार्यालय बुटवलले हत्यामा संलग्न तीनजनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सैना मैना नगरपालिका 10 का अर्जुन भनिने तुलसी घिमिरे, गुल्मी भुर्तुङ गाविस वडा नम्बर 3 घर भई हाल सैना मैना 10 मा बस्ने खिमा गिरी र सैना मैना 10 का सन्दीप परियार रहेका छन्। घटना भए लगत्तै अनुसन्धान थालेको प्रहरीले अभियुक्तहरूलाई हेटौँडाबाट पक्राउ गरेको हो। व्यक्तिगत ऋषि साँधेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक बुद्धिराज गुरूङले जानकारी दिए। लागू औषध नियन्त्रणका लागि नेपाल भारतका सरोकार वालाहरूबीच नेपालगंजमा अन्तर्क्रिया गरिएको छ। सीमावर्ती क्षेत्रहरूमा लागू औषधको बिक्री वितरण र प्रयोगकर्ताहरूको बिगबिगी रहेको भन्दै नियन्त्रणका लागि दुवै देशका सरोकार वालाहरूबीच सहकार्य हुनुपर्नेमा जोड़ दिएको छ। भारततर्फबाट खैरो हेरोइन लगायतका लागू औषध नेपाल भित्रिने र नेपालबाट चौरेस लगायतका लागू औषध भारततर्फ जाने भएकोले यसलाई रोक्न मुहान नै बन्द गरिनुपर्ने र चेतनाका कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढाउनु पर्नेमा सहभागीहरूले जोड दिए। कार्यक्रममा बाँकीका प्रमुख जिल्ला अधिकारी वेद प्रसाद लेखक, प्रहरी प्रमुख बसन्त पन्त, भारतीय पत्रकार मणिराम शर्मा, डाक्टर एसोसिएशन रूपैडियाका डाक्टर सनत कुमार शर्मा, यूएनडीपी एएचएच परियोजनाका संयोजक सतीश पाण्डे, असाई सेवा संघका वरिष्ठ सुपरिवेक्षक रविन्द्र सिंह राठौर, सहारा हाउसका निर्देशक अभिराज छेत्री लगायतले मानव जीवन र सभ्यता विरूद्धको लागू औषधलाई नियन्त्रण गर्न सम्पूर्ण क्षेत्रको सहयोग आवश्यक रहेको औल्याए। तुलसीपुरमा जारी श्रीमद भागवत महापुराण एवं धार्मिक महोत्सवको बिहिबार एक कार्यक्रमका बीच समापन गरिएको छ। महापुराण समापन कार्यक्रममा बोल्ने वक्ताहरूले तुलसीपुर उद्योग वाणिज्य संघले पश्चिम दामको विकासका लागि ठूलो योगदान गरेको बताएका छन्। साथै उनीहरूले विकास निर्माण कार्यमा लागिरहेको वाणिज्य संघले पछिल्लो पटक सुविधा सम्पन्न सभाहाल निर्माणका लागि ऐतिहासिक महापुराण एवं धार्मिक महोत्सवको आयोजना गरेर उदाहरणीय कार्य गरेको भन्दै प्रशंसा गरेका थिए। महापुराण मूल आयोजक समितिका संयोजक दिल्ली बहादुर बस्नेतको अध्यक्षतामा एवं पुनरावेदन अदालत तुलसीपुरका न्यायाधीश श्रीमन कुमार न्यूपानेको प्रमुख आतिथ्यमा भएको समापन कार्यक्रममा बोल्दै प्रमुख अतिथि न्यूपानेले महायज्ञमा ज्ञान मन र धन भएका मनकारीबाट ठूलो रकम संकलन भएको भन्दै खुशी व्यक्त गरेका थिए। महापुराणमा 2,50,00,000 बराबर आर्थिक संकलन भएको मूल आयोजक वाणिज्य संघका प्रेस सल्लाहकार शरद रेग्मीले जानकारी दिए। तुलसीपुरका युवा व्यवसायी यज्ञ बहादुर केसीले प्रदान गरेको दोघरे स्थित तुलसीपुर उद्योग वाणिज्य संघको स्वामित्वमा रहेको 4 कट्ठा जमीनमा थप जमीन खरिद गरी सभाहाल निर्माण गरिनेछ। लामो तराई मधेस आन्दोलनले महोत्तरीको विभिन्न बजारमा धान बिक्री गर्न नपाएका किसानहरूले बन्द हड़ताल समाने भएपछि गर्जो टार्न धमाधम धान बिक्री गर्न थालेका छन्। सदरमुकाम जलेश्वर, रामगोपालपुर, बटिहानी, शम्सी, ओरही, गौशाला, बर्दिवास तथा राजमार्गका बन्द चामल उद्योग र गल्ला भण्डारहरू खुल्न शुरू भएपछि किसानहरूसँगै व्यापारीहरूलाई समेत सुविधा हुन थालेको हो। कृषि उत्पादनमै निर्भर किसानले धान बिक्री हुन थालेपछि राहत महसुस गरेका छन्। शहर तथा गाउँका प्राय सबै साना गल्ला भण्डारका व्यापारीहरूले धान खरिद गरी शहर र जिल्ला बाहिरका ठूला गल्ला भण्डारका व्यापारीसँगै चामल उद्योगमा धान पुर्याउन थालेका छन्। आन्दोलनले दक्षिणी भेगमा यातायात र बजार बन्द रहँदा त्यस क्षेत्रका व्यापारीले यस वर्ष दुःख पाएका थिए। व्यापारीहरूका अनुसार बन्द सहज भएपछि एउटा गल्ला भण्डारमा धानको खरिद बिक्री दैनिक 300-400 क्विन्टल हुने गरेको छ। आन्दोलनका कारण धान बेच्न नपाएर किसानको पीडादायी बनेको थियो। विद्यालयलाई भौतिक पूर्वाधार विकास कार्यक्रम वितरण बारे महोत्तरीका जिल्ला शिक्षा अधिकारी शत्रुधन यादव प्राविधिक र लेखाबीच विवाद उत्पन्न भएको छ। जिल्ला शिक्षा अधिकारी शत्रुधन यादव, इन्जिनियर मुकेश दुबे र लेखापाल शिवशंकर कुशवाहा बीच विद्यालयलाई भौतिक पूर्वाधार विकास कार्यक्रम वितरणबाट आएका कमिशनको बाँडफाँड नमिल्दा विवाद उत्पन्न भएको हो। शिक्षा अधिकारी र प्राविधिकले विभिन्न विद्यालयलाई भौतिक सुविधा विस्तार कार्यक्रम पारिदिने भन्दै 15-20% कमिशन लिएको पाएको छ।
कार्यक्रम कार्यान्वयन पुस्तिकाले तोकीको मापदण्ड बाहिर गएर आवश्यक नभएको विद्यालयमा 8 कोठे भवन निर्माण गर्न 64 लाखसम्म दिने निर्णय गरिएको छ भने आवश्यक परेका कतिपय विद्यालयलाई 2 लाखको कार्यक्रम पनि पारिएको छैन। पेस्की फर्चोट नगरेका भवन निर्माणमा अनियमितता गरेका अख्तियारका मुद्दा विचारधीन रहेका विद्यालयहरूबाट मोटो रकम असुली गरी आफू खुसी विद्यालय छनौट गरेका छन्। बाहिरी वातावरण अन्तर्गत विगतका ट्रस्ट बनाएको तर पनि बजेट गएको भवन मर्मत सम्हार र शौचालय निर्माण लगायतका शीर्षकमा कामै नभएको विद्यालयलाई भवन वितरण गरेको छ। महोत्तरीमा चालू आर्थिक वर्षमा भौतिक पूर्वाधार कार्यक्रम अन्तर्गत 8 कोठे 6 कोठे 4 कोठे र 3 कोठे भवन लगायतका संरचना निर्माण गर्नका लागि केन्द्रबाट 17,90,50,000 रुपियाँ आएको जिल्ला शिक्षा कार्यालय महोत्तरीले जनाएको छ। गोर्खाली र अंग्रेजहरूका बीच सिन्धुलीगढ़ीमा भएको युद्धमा गोर्खालीहरू तैनात रहेको पौवागढ़ी किल्ला सम्बन्धित सरकारी निकायको उदासीनताका कारण ओझेलमा परेको छ। भारतबाट आएको इस्ट इण्डिया कम्पनीको अंग्रेजी फौजलाई गोर्खालीहरूले घरेलु हतियारको भरमा युद्ध लडेर पराजय गरिएको इतिहास बोकेको ऐतिहासिक युद्ध किल्ला पौवागढ़ीको उचित रूपमा संरक्षण समेत गर्न नसक्दा पुरानो इतिहास नामेट हुँदै गएको हो। ऐतिहासिक पौवागढ़ी किल्लामा विक्रम सम्वत 1824 कार्तिकमा गोर्खालीहरू गुलेली र घुयेत्रो लगायतका घरेलु हतियारले तैनाथ भई भोक भोकै अंग्रेजहरूसँग युद्ध लडेको रातो रगतले भिजेको किल्ला मानिन्छ। विगतमा वीर गोर्खालीहरूले युद्ध लडेर गोर्खालीहरूको वीरता र बहादुरको कहानी बोकेको युद्ध किल्ला तत्कालीन अवस्थामा लडाई लड्न प्रयोग गरिएका पर्खालहरू घुयेत्रो र गुलेली हान्न प्रयोग भएका मट्याङ्ग्राहरू र ढुङ्गाका थुप्राहरूका अवशेषहरू पौवागढ़ीमा आज पनि भेटिँदैछन्। नेपाल र अंग्रेजहरूका बीच भएको युद्धमा गोर्खालीहरू पौवागढ़ी किल्लामा तैनाथ रहेर घरेलु हतियार खुकुरी खुर्पा लट्ठीको प्रयोग गर्नुका अतिरिक्त अरिङ्गाल र बारूला बिचक्याएर गुलेली र घुयेत्रो हानेर युद्ध गरी अंग्रेजहरूलाई परास्त पारेका थिए। पौवागढ़ी किल्लामा आन्तरिक तथा बाह्य पर्यटक परिचालन गर्न सके सिन्धुली जिल्लाको सामाजिक तथा आर्थिक विकासमा टेवा पुग्ने देखिएको छ। तनहुको पुर्कोट स्थित देउराली टारमा तामाङ समुदायले 2852 सोनाम लोसार पर्व विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरी मनाएका छन्। नेपाल तामाङ घेदुङ बुद्ध युवा क्लबको आयोजनामा भएको सांस्कृतिक कार्यक्रममा स्थानीय कलाकारहरूले तामाङ संस्कृति झल्कने प्रस्तुतिहरू प्रदर्शन गरेका थिए। कार्यक्रममा घाटु ठाडो भाका दोहोरी चुटका लगायतका गीतहरू प्रस्तुत गरिएको थियो। क्लबका अध्यक्ष सन्त बहादुर तामाङको अध्यक्षतामा भएको कार्यक्रममा नेकपा एमाले तनहुकी सचिव भगवती न्युपाने पत्रकार महासंघका अध्यक्ष डम्बर अधिकारी पर्यटन विकास समितिका उपाध्यक्ष माधव बहादुर पन्थ युवा नेता बुद्ध श्रेष्ठ लगायतका वक्ताहरूले सोनाम लोसारको शुभकामना व्यक्त गरेका थिए। सुनसरी जिल्लाको दक्षिणी क्षेत्र अमाही बेलाहा 7 शान्ति वनको एभरेस्ट साइन्स सेन्टरमा 3 दिने विज्ञान र अन्तरिक्ष कार्यशालाको शुभारम्भ गरिएको छ। नेपालका विद्यार्थीलाई अन्तरिक्षमा भएका पिण्डहरूका विषयमा गहन अध्ययन सम्बन्धी दक्षता विस्तार गर्ने उद्देश्यले विज्ञान र अन्तरिक्ष कार्यशालाको आयोजना गरिएको हो। एभरेस्ट साइन्स सेन्टरले आयोजना गर्दै आएको यो कार्यशाला नेपालमा 5 पटक भइरहेको एभरेस्ट साइन्स सेन्टरका वैज्ञानिक डाक्टर दिलीप अधिकारीले बताए। कार्यशालामा काठमाडौँका 55 जना र राजधानी बाहिरका 15 जना गरी 70 जना विद्यार्थीलाई 3 दिनसम्म अन्तरिक्ष सम्बन्धी विभिन्न विषयमा गहन अध्ययन गराइएको छ। कार्यशालामा उत्कृष्ट हुने विद्यार्थीहरूलाई अमेरिकाको वैज्ञानिक अध्ययन केन्द्र नासामा सहभागी गराएर अन्तरिक्ष सम्बन्धी थप विषयमा तालिम प्रदान गरिने आयोजकले जानकारी दिएको छ। कार्यशालामा सहभागी भएका विद्यार्थीहरूलाई भारतको कोलकाताको एस्ट्रोनोमी सेन्टरका सदस्य सचिव कौस्तभ चौधरी सहितको 3 सदस्यीय टोलीले टेलिस्कोपका सहायताले विद्यार्थीहरूलाई सौर्यमण्डल तथा आकाशमा देखिने तारामण्डल लगायतका विषयमा अध्यापन गराइने र ताराहरूको वास्तविक गुण र अवस्थाका विषयमा जानकारी दिएको छ। नेपाल अंग्रेजी भाषा शिक्षक संगठन नेल्टा तनहुको आयोजनामा माध्यमिक तहमा अंग्रेजी विषय अध्यापन गर्ने शिक्षिकाहरूका लागि तालिम प्रदान गरिएको छ। 21 शताब्दीमा अंग्रेजी भाषा कसरी शिक्षण गर्ने भन्ने विषयमा अमेरिकी प्रशिक्षक एलेक्स जर्ज लौरीले सहभागीहरूलाई प्रशिक्षण दिएका थिए। तालिममा प्रशिक्षक लौरीले समय सापेक्ष शिक्षण गर्नुपर्ने बताउँदै कक्षा कोठामा आधुनिक प्रविधि विधि र स्रोतहरूको खोज र प्रयोग गरेर विद्यार्थीहरूलाई बुझाउन सकिने बताए।
तालिममा जिल्लाभरका माध्यमिक विद्यालयका 50 जना शिक्षक शिक्षिकाहरूको सहभागिता रहेको थियो। शाखाका अध्यक्ष रामचन्द्र पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा शाखाका संस्थापक अध्यक्ष चक्रबहादुर अधिकारी, कृष्णहरि गैरे, प्राध्यापकहरू महाप्रसाद हर्खेल, राजु श्रेष्ठ लगायतका सहभागीहरूले 21औं शताब्दीमा अंग्रेजी भाषाको प्रयोग बढ़दो भएकाले शिक्षकहरूले विद्यार्थीहरूको सुनाई, बोलाई, पढ़ाई र लेखाई तथा सिपको विकासका साथै अन्तर्क्रियात्मक गतिविधिहरूमा पनि जोड़ दिनुपर्ने बताए। मुलुकका विभिन्न स्थानमा बर्ड फ्लूको उच्च जोखिम रहेको अवस्थामा महोत्तरीमा भारतबाट अवैध कुखुराको चल्ला तस्करी भइरहेका छन्। भारतीय सीमा क्षेत्रसँग जोडिएका महोत्तरीका जलेश्वर नगरपालिका सहित 10 गाउँ विकास समिति बर्ड फ्लूको उच्च जोखिममा रहे पनि पशु क्वारेन्टाइन कार्यालय प्रहरी र भन्सार कार्यालयका कर्मचारीहरूको मिलेमतोमा भारत बिहारको सीतामढ़ी, सरसण्ड, मधुवापुर र कन्वा नाकाबाट ठूलो परिणाममा प्रतिबन्धित चल्ला महोत्तरीमा तस्करी हुने गरेको हो। सरकारले बर्ड फ्लूको संक्रमण हुन सक्ने भन्दै भारतबाट पक्षीजन्य वस्तु आयातमा पूर्ण रूपमा रोक लगाएको छ। तर सीमावर्ती जिल्लामा भने कुखुराको चल्ला तस्करी अझै नियन्त्रण हुन सकेका छैनन्। सरकारले प्रतिबन्ध लगाएको भारतीय कुखुरा अवैध रूपमा तस्करले महोत्तरीको जलेश्वर, गौशाला, बर्दीवास, पिपिरा, रामगोपालपुर, शम्सी लगायतका बजारमा भित्रिएपछि नेपाली किसानले आफूहरू मार्कामा परेको भन्दै नियन्त्रणको माग सहित जिल्ला पशु कार्यालय र जिल्ला क्वारेन्टाइन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। भारतीय कुखुरामा बर्ड फ्लूको आशंका रहे पनि मधेश आन्दोलनको फाइदा उठाउँदै तस्करहरू स्थानीय प्रहरीको मिलेमतोमा दिन दहाड़ै मोटरसाइकल तथा पिकअपमा चल्ला तस्करी गर्दै आएको उनीहरूको आरोप छ। रूकुम स्यापुर तालमा पहिलो पटक गरिएको माछा पालन फस्टाउन नसकेपछि स्थानीय चिन्तित बनेका छन्। केही गैर सरकारी संस्थाले स्थानीयलाई माछाका भूरा दिएर माछा पालन गर्न लगाए पनि ती संस्थाले बिस्तारै हात झिकेपछि समस्या भएको हो। तर स्थानीयले आफूहरूले सकेसम्म माछाको संरक्षण गरेको बताए। स्यापुर ताल जाने पर्यटकलाई सोही तालको माछा खुवाएर स्वागत गर्ने अभियानका साथ स्यापुरमा 2 पिचडा बनाएर 90,000 माछा छाडिएको थियो। कपिलवस्तुबाट माछा ल्याइएकोले लामो दूरी र गर्मीको कारण करिब 5% माछा मरेका थिए। दिगो जीविकोपार्जनका लागि सहयोग पुर्याउने उद्देश्य सहित नमूनाको रूपमा स्यापुर तालमा माछा पालन कार्यक्रम सञ्चालन गरिएको हो। तालमा कमन कार्प, ग्रास कार्प, सिल्भर्ट कार्प र विघेड जातका माछा राखिएको छ। बुटुवलमा पहिलो पटक विद्युतीय सवारी साधन अर्थात ई रिक्साको सवारी चालक अनुमति पत्रकको परीक्षा शुरू भएको छ। पहिलो पटक ई रिक्सा चालकहरूले यसरी लाइसेन्सका लागि ट्रायल दिएका हुन्। बुटुवलको देवीनगर स्थित ट्रायल सेन्टरमा ई रिक्सा चालकहरूलाई ग वर्गको लाइसेन्स दिनका लागि लिखित पछि ट्रायल परीक्षा दिएको हो। अब ई रिक्सा चालकहरूले लाइसेन्स बिना रिक्सा चलाउन नपाउने पश्चिमाञ्चल क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटुवलका प्रमुख प्रकाश अधिकारीले जानकारी दिए। उनले ई रिक्सा व्यवस्थापनका लागि लाइसेन्स अनिवार्य रहेकाले लाइसेन्सको परीक्षा सञ्चालन गरेको बताए। उनले बुटवल उपमहानगरपालिका, सैना मैना नगरपालिका, देवदह नगरपालिका र तिलोत्तम नगरपालिकाले रूट परमिट दिई आवश्यक संख्या समेत तोक्न आग्रह गरे। चिया बगान र प्रशोधन कारखानामा कार्यरत मजदूरको ज्याला 27 रूपियाँले वृद्धि भएको छ। मजदूर संगठन र उद्योगी संघको द्विपक्षीय वार्तापछि मजदूरको ज्याला वृद्धि गरिएको हो। वृद्धि भएको ज्याला मजदूरले यसै महिनादेखि पाउनेछन्। नियमानुसार 3 वर्षका लागि हुने गरी चरणबद्ध रूपमा ज्याला वृद्धिको प्रस्तावमा उद्योगीले सहमति जनाएपछि सरकारले नयाँ ज्याला दर निर्धारण गरी कार्यान्वयनका लागि निर्देशन दिएको नेपाल ट्रेड युनियन महासंघ जीफन्ड मेचीका अध्यक्ष सन्त कुमार राईले जानकारी दिए। सरकारका तर्फबाट श्रम तथा मन्त्रालयले चिया बगानमा काम गर्ने मजदूर तथा कर्मचारीको न्यूनतम ज्याला तय गरेको हो। नयाँ निर्धारित ज्याला अनुसार चिया बगानमा काम गर्ने मजदूरले अब दैनिक 228 रूपियाँ ज्याला पाउनेछन्। यसअघि मजदूरले दैनिक 201 रूपियाँ पाउँदै आएका थिए। अहिले वृद्धि भएको ज्याला असार मसान्तसम्मका लागि मात्रै भएको जीफन्ड अध्यक्ष राईले बताए। बारूण यन्त्रको अभावका कारण बाराको सिमरा स्थित सिमरा विमानस्थल र अमलेगंज स्थित क्षेत्रीय आयल निगम डिपो असुरक्षित बनेको छ। दुवै स्थान अत्यन्त संवेदनशील क्षेत्र भएको र विगत 3 महिनादेखि बारूण यन्त्र बिग्रेका कारण असुरक्षित बनेको हो। सिमरा विमानस्थलको उडान तथा अवतरणका समयमा तयारी अवस्थामा रहनुपर्ने बारूण यन्त्र यति बेला बिग्रिएर थन्किएको छ भने निगमको बारूण यन्त्रको अवस्था समेत उस्तै रहेको छ। राजधानीबाट नजिकको दूरीमा रहेको सिमरा विमानस्थलमा हाल दिवा र आपतकालीन अवस्थामा उडान तथा अवतरण हुने काठमाडौँ पछिको पहिलो सुविधा सम्पन्न विमानस्थल हो। विमानस्थलमा उपलब्ध साधन स्रोत र जनशक्ति परिचालन गरी विमानस्थलमा हुन सक्ने सम्भावित दुर्घटनाको क्षतिलाई न्यूनीकरण गर्न महत्वपूर्ण मानिएको बारूण यन्त्र यति बेला आफै बेहाल अवस्थामा रहेको छ।
नेपालगंज मेडिकल कलेज सेक्सन अस्पताल कोहलपुरमा 72 वर्षीय वृद्धको खुट्टाको जोड्नी शल्यक्रिया मार्फत फेरिएको छ। चौमाला 5 कैलालीका बुद्धिराम चौधरीको मेडिकल कलेजका डाक्टर दिनेश श्रेष्ठको टोलीले सफल शल्यक्रिया गरेको हो। घरको भर्याङबाट लडेर जोड्नी फुस्किएपछि उपचारका लागि धनगढी अस्पतालमा पुगेको चौधरी त्यहाँबाट रिफर गरी नेपालगंज पठाएको थियो। शल्यक्रियामा संलग्न चिकित्सकहरूको टोलीले बोन सिमेन्ट प्रयोग गरेर उनको शल्यक्रिया भएको र 20-25 वर्षसम्म टिक्ने जनाएका छन्। उनको यसरी शल्यक्रिया गर्दा झण्डै 65,000 रुपियाँ खर्च भएको थियो। यसअघि पनि हुम्लाकी एक महिलाको यस्तै शल्यक्रिया गरिएको चिकित्सकले बताएका छन्। देशको खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै, भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ खबर भित्रको खबरका लागि। हेर्दै रहनुहोला न्यूज टेलिभिजन। नमस्कार।